स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले मेजरमेन्ट अफ एंगल्ससँग रिलेटेड क्वेशन्सहरू डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरूले केही क्वेशन्सहरू डिस्कस गर्यौं र आज पनि हामी फेरि केही डिफरेन्ट टाइप्सको क्वेशन्सहरू डिस्कस गर्नेछौं। सो फर्स्ट अफ अल हामी सुरु गर्छौं, हामीहरूलाई यहाँ रेशियो निकाल भनेर भनेको छ हैन। फाइन्ड द रेशियो अफ 5 डिग्री एन्ड π/6 रेडियन भनेर भनेको छ। सो यो दुईटाको रेशियो क्याल्कुलेट गर भनेको छ है हामीहरूलाई यहाँ। र अर्को कुरा म यहाँ अर्को क्वेशन पनि लेख्छु र यो दुईटा क्वेशनलाई हामी कम्पेयर गरेर हेरौँ है। सो अर्को छ हामीहरुसँग क्वेशन फाइन्ड द रेशियो अफ 100 ग्रेड टु म यहाँ तपाईहरुलाई एउटा कुरा मात्र बुझाउन कोसिस गरिरहेको छु। खासमा एन्ड र टू को फरक, रेशियो निकाल्दा एन्ड र टू ले हामीलाई कतिको फरक पार्दो रहेछ। फाइन्ड द रेशियो अफ दिस एन्ड दिस र फाइन्ड द रेशियो अफ दिस टु दिस। हामीहरूलाई जुन फर्स्ट क्वेशनमा भनिएको छ फाइन्ड द रेशियो अफ दिस एन्ड दिस भनेर, हामीहरूलाई यो क्वेशनमा के कुन फर्ममा छ, जस्तै मेरो 5 डिग्रीमा छ र त्यसपछि गएर π/6 भनेको रेडियनमा छ। मलाई यहाँ सोधेको छैन यो दुईटाको रेशियो एउटैमा हुँदा के हुनेवाला छ, यो दुईटाको रेशियो एउटै युनिटमा लगेर बनाऊ भनेर हामीहरूलाई भनेको छैन। हामीहरूलाई जस्ट के भनेको छ भने फाइन्ड द रेशियो अफ 5 डिग्री एन्ड π/6 भनेको छ। सो यसमा चाहिँ हामीहरूको सिधै मल्टिप्लाई गर्न सक्छौं, किनकि हामीहरूलाई सिधै भनेको छ रेशियो निकाल 5 डिग्री एन्ड π/6 भनेर। सो यो हुने भयो हामीहरूको 5/π/6 रेशियो निकाल्ने तरिका। सो 5 × 6/π हुने भयो, यो हुने भयो हामीहरूको 30:π भनेर हामीहरूले लेख्न सक्छौं। यो भयो यसको रेशियो। क्वेशन नम्बर 1 को रेशियो यसरी लेखिने भयो। र जहाँ 2 लेखिएको छ नि, यहाँ इम्पोर्टेन्ट छ है के कुरा, हामीहरूको युनिट सेम हुन यहाँ जरुरी छ, किनकि हामीहरूको रेशियो 100 ग्रेड टु 2π/3 रेडियन छ। अब ग्रेड र पाइ रेडियनको दिस टु दिस रेशियो त निकाल्न मिल्दैन। सो हामीहरूको यहाँ के गर्नु पर्यो भने कि त हामीहरूले 100 ग्रेडलाई रेडियनमा चेन्ज गर्नुस्, कि त्यो रेडियनमा भएको 2π/3 लाई चाहिँ तपाईहरुले ग्रेडमा पनि चेन्ज गर्न सक्नुहुन्छ। सो बेटर चाहिँ हामीहरूलाई ग्रेडलाई चेन्ज गर्दा होला सायद। सो 200 ग्रेड भनेको हुन्छ हामीहरूको पाइ रेडियन र त्यसैगरी 1 ग्रेड भनेको हुने भयो हामीहरूको π/200 रेडियन, ठीक छ। र त्यसपछि हामीहरूको 100 ग्रेडको चाहिँ कति, 100 ग्रेड भनेको कति, 100 ग्रेड भनेको हामीहरूको हुने भयो π/200 * 100 रेडियन, ठीक छ। सो यसमा हामीहरूको दुईटा जेरो, यो दुईटा जेरो क्यान्सल आउट। भन्नुको मतलब हामीहरूको यहाँ 100 ग्रेड भनेको कति रेडियन रहेछ त, 100 ग्रेड भनेको त π/2 रेडियन रहेछ। सिम्पल हो कि हैन त। हामीहरूको 100 ग्रेड भनेको कति रहेछ त, π/2 रेडियन रहेछ। 100 ग्रेड भनेको π/2 रेडियन हो भने सो हामीहरूको रेशियो कति हुने भयो, किनकि अब हामीहरूको दुईटै रेडियनमा छन्। सो हामीहरूले यिनीहरूको रेशियो इजिली क्याल्कुलेट गर्न सक्छौं। अब सो यो हुने भयो हामीहरूको 2 π/2 रेडियन टु π/रेडियन टु 2π/3 रेडियन, ठीक छ। सो यो हुने भयो हामीहरूको π/2 होल अपन रेशियोको लागि 2π/3, ठीक छ। देन यो हुने भयो हामीहरूको रेशियो भनेको यहाँबाट हुने भयो हामीहरूको क्याल्कुलेट गर्दा π/2 * 3/2π, ठीक छ। सो π क्यान्सल आउट। देन रेशियो भनेको हुने भयो हामीहरूको 3/4 हुने भयो। सो यो भनेको 3:4 भनेको हुने भयो हामीहरूको रेशियो। यसरी हामीहरूले एउटा सिम्पल क्वेशन थियो, तर यसमा चाहिँ हामीहरूको मैले कहीं केही मिस्टेक्सहरु भेटाएँ हैन, जसमा हामीहरूको एन्ड र टू हुँदा पनि हामीहरूको युनिट एउटैमा लगेर रेशियो निकालिरहेको यस्तो कुराहरु भेटाएँ। सो मैले यसलाई चाहिँ एन्ड र टू हुँदा चाहिँ कसरी हामीहरूको रेशियो निकाल्ने भन्ने कुरा चाहिँ मैले यहाँ भन्दिसकेँ। सो यसपछि एउटा अर्को क्वेशन लिउँ होला, अलिकति डिफरेन्ट टाइपको क्वेशन छ यहाँ।
जस्तै क्वेसनले भनेको छ हामीहरूलाई फाइन्ड फ्रम एन एंगल अफ 75 डिग्री from an angle 75 degree 50 grade are taken out 50 grade are taken out. Find the remaining angle in circular measure. Find the remaining angle in circular measure. ठीक छ। सो हामीहरुको भनेको छ यहाँ फ्रम एन एंगल अफ 75 डिग्री हामीहरुले 50 ग्रेडलाई चाहिँ टेकन आउट यानी कि 15 ग्रेडलाई चाहिँ हामीहरुले घटाउनु पर्ने छ, त्यहाँबाट निकाल्नु पर्ने छ र हामीहरुको रिमेनिङ एंगल चाहिँ कति छ सर्कुलर मेजरमा हामीहरुले त्यसलाई क्याल्कुलेट गर्नुपर्ने छ। सो फर्स्ट अफ अल हामीहरुको यसमा क्वेसनले भन्न खोजेको हामीहरुलाई यहाँ 75 डिग्री दिएको छ र 50 ग्रेड दिएको छ हैन। 75 डिग्रीबाट चाहिँ मैले 50 ग्रेडलाई हटाए भने निकाले भने कति बच्छ हैन। यहाँ अब हामीले यो क्वेसनलाई दुईटा तरिकाबाट गर्न सक्छौं। या हामी यो दुईटै डिग्रीलाई पनि रेडियन मेजरमा लग्न सक्छौं, 50 ग्रेडलाई पनि रेडियन मेजरमा लग्न सक्छौं र रेडियन मेजरमा लगेर पछि लास्टमा गएर माइनस गर्दा पनि भयो र फर्स्टमा हामीहरुले यसलाई जस्तै 75 डिग्रीलाई म डिग्रीमा छोड्दिन्छु, मैले त्यो ग्रेडलाई चाहिँ डिग्रीमा ल्याएर माइनस गरेर अनि त्यो निस्किएको डिग्रीलाई चाहिँ फेरि रेडियन मेजरमा लान सक्छु, किनकि हामीलाई क्वेसनले भनेको छ एट लास्ट हामीहरुले लग्नु पर्ने भनेको सबैलाई सर्कुलर मेजरमा चाहिँ हामीले एक्सप्रेस गर्नुपर्ने छ रिमेनिङ एंगललाई। सो त्यस्तो हो भने सो फर्स्ट अफ अल हामी के गर्छौं भने 50 ग्रेडलाई चाहिँ यसलाई चाहिँ हामी डिग्रीमा चेन्ज गर्नु भन्दा पनि हामीहरु ग्रेडलाई पनि रेडियनमा लगाउँ र यो डिग्रीलाई पनि रेडियनमा लगाउँ के। रेडियनलाई पनि डिग्रीमा डिग्रीलाई पनि रेडियनमा र यो ग्रेडलाई पनि रेडियनमा लग्यौं भने फेरि हामीहरुले माइनस गर्न सक्छौं। जस्तै हियर अब त्यसको लागि हामीहरुलाई डिग्रीलाई रेडियनमा लादा र त्यसैगरी हामीहरुको ग्रेडलाई पनि रेडियनमा लादा रिलेसन के छ दुईटाको रिलेसन चाहिँ हामीहरुले थाहा पाउन जरुरी छ। सो हामीहरुको रिलेसन हामीहरुले पढे अनुसार चाहिँ हामीले जाने अनुसार हामीहरुको x डिग्री भनेको कति हुन्छ, x डिग्रीलाई मैले रेडियनमा लेख्नु पर्यो भने कसरी लेख्छु, म लेख्छु पाई बाइ 180 x। ठीक छ। यो के भयो, आलु अन्डा के भयो त यो भयो हामीहरुको रेडियन। यो के को युनिटमा गएको छ त, रेडियनको युनिटमा। र त्यसैगरी हामीहरुको x डिग्रीको ठाउँमा हामी राख्न सक्छौं 75 डिग्री। सो पाई बाइ 180 x भनेको 75 डिग्री। ठीक छ, रेडियन। र त्यसैगरी अब हामीहरु यसलाई यदि काट्न सकिन्छ भने काट्न सक्छौं। जस्तै 15 5 जा हुन्छ हामीहरुको 75 हैन, 15 4 जा 60 हुन्छ। सो 15 5 जा भनेको 75 हुने भयो। र त्यसपछि हामीहरुले 15 ले 180 लाई डिवाइड गर्नु पर्यो भने कति आउँछ त। सो यो आउने भयो हामीहरुको 15 1 जा 15 30 15 2 जा 30। सो 5 पाई बाइ 12 रेडियन। ठीक छ, हामीहरुको यो रेडियनमा गयो। र त्यसैगरी हामीहरुले ग्रेडलाई पनि रेडियनमा लान्छौं। अब हामीहरुको we know, ठीक छ। सो अगेन we know हामीहरुलाई के थाहा छ त, हामीहरुलाई ग्रेड र रेडियनको रिलेसन थाहा छ, अरु केही पनि थाहा छैन हामीहरुलाई। सो x ग्रेड भनेको कति हुने भयो, x ग्रेड भनेको हुन्छ हामीहरुको पाई बाइ 200 इन्टु x। ठीक छ। देन
यो भयो हामीहरुको रेडियन र हामीहरुको x ग्रेडको ठाउँमा हामीले चेन्ज गर्नुपर्ने ग्रेड रेडियनमा चेन्ज गर्नुपर्ने ग्रेड कुन छ 50 ग्रेड सो 50 ग्रेडलाई चाहिँ राख्न सक्छौं हामी x ग्रेडको ठाउँमा 50 ग्रेड इज इक्वल्स टु पाई बाई 200 into 50 सो यो हुने भयो हामीहरुको 0 0 क्यान्सल आउट रेडियन सो 5 1 5 5 4 20 ठीक छ पाई बाई 4 रेडियन सो हामीहरुलाई क्वेशनले भनेको थियो 75 डिग्रीबाट हामीहरुले 50 ग्रेडलाई हटायौं भने के हुन्छ सो अब हामीहरुको युनिट एउटै छ सो त्यही भएर हामीहरुले युनिट एउटै नभएको कारणले नै हामीहरुले दुईटै युनिटलाई चाहिँ रेडियनमा चेन्ज गर्नु परेको थियो र क्वेशनले भने अनुसार चाहिँ हामीहरुलाई फाइनली जुन रिमेनिङ एंगल छ त्यो रिमेनिङ एंगललाई पनि रेडियनमै निकाल्नु परेको कारणले गर्दा दुईटैलाई हामीहरुले एउटै युनिटमा चेन्ज गर्यौं रेडियनमा चेन्ज गर्यौं र अब हामी त्यसलाई माइनस गर्न सक्छौं सो जस्तै यो हुने भयो हामीहरुको 5 रिमेनिङ एंगल भनेको हामीहरुको यहाँ हुने भयो 5 पाई बाई 12 माइनस पाई बाई 4 ठीक छ देन यो हुने भयो हामीहरुको यहाँबाट हामीले एलसीएम लिन सक्छौं होला एलसीएम कति आउँछ हुने भयो हामीले एलसीएम हुने भयो 12 देन 5 पाई माइनस 4 3 जा 12 सो यहाँ हुने भयो हामीहरुको 3 पाई सो 2 पाई 5 पाई माइनस 3 पाई भनेको 2 पाई बाई 12 देन 2 1 जा 2 2 6 जा 12 पाई बाई 6 हामीहरुको रिमेनिङ एंगल भनेको कति रहेछ त पाई बाई 6 सो पाई बाई 6 हामीहरुको रिमेनिङ एंगल रहेछ देन त्यसैगरी हामीहरुको सर्कुलर मेजरमा हामीहरुले रिमेनिङ एंगललाई क्याल्कुलेट गरिसक्यौं सर्कुलर मेजर भनेको हामीहरुको रेडियन मेजर जसमा हामीहरुको युनिट भनेको रेडियन छ पाई बाई 6 रेडियन हामीहरुको फाइनल आन्सर रिमेनिङ एंगल हुने भयो र त्यसैगरी यस्तै टाइपको एउटा अर्को एक्जाम्पल हेरौँला हैन जस्तै हामीहरुलाई यहाँ क्वेशनमा भनिएको छ द एंगल्स अफ अ ट्रायंगल एउटा ट्रायंगलको कुरा गरेको छ यहाँ चाहिँ सो अब ट्रायंगलको कुरा गरेको छ भने obviously तीनवटा एंगलहरु होला सो जस्तै the angles of a triangle of a triangle are the angles of a triangle are pi by 2 radian and pi by 9 radian. Find the third angle. In radian. जस्तै यहाँ एउटा सोच के आउन सक्छ भने हामीहरुले सधैं पढेका छौं कि इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री भनेर भन्छौं र हामीहरुले जहिले पनि एंगललाई डिग्रीको फर्ममा लेख्ने गरेका छौं हैन सो अब यहाँनिर गर्दा चाहिँ एउटा सोच के आउन सक्छ भने यहाँ रेडियनमा दिएको छ सायद हामीहरुले फर्स्ट अफ अल यसलाई डिग्रीमा क्याल्कुलेट गर्नु पर्छ कि भन्ने सोच आउन सक्छ र त्यतिखेर के गर्न सकिन्छ भने यदि त्यस्तो सोच आयो भने के गर्ने थाहा छ ल ठीक छ हामीहरुलाई तीनवटा इंटेरियर एंगल्स अफ अ ट्रायंगल 180 डिग्री भनेको छ ल ठीक छ 180 डिग्री भनेको छ तर यहाँ चाहिँ हामीहरुको रेडियन मेजरमा यदि यो डिग्रीलाई रिलेट गरेर हेर्ने हो भने के बुझिन्छ त 180 डिग्री भनेको पाई रेडियन भन्ने बुझिन्छ भन्नुको मतलब यदि मैले त्यही तीनवटा इंटेरियर एंगल्सलाई लिएर रेडियनमा सबै रेडियनमा छन् भने तीनटै एंगलहरुलाई मैले रेडियनमा लिएर पनि पाई रेडियन हुन्छ भनेर भन्न पाउने रहेछौं किनकि 180 डिग्री भनेको नै पाई रेडियन रहेछ हामीहरुलाई त्यो कसले भनेको त मैले भनेको होइन त्यो हामीहरुलाई रेडियन मेजरले भनेको सर्कुलर मेजरले भनेको कुरा हो त्यो कमन सेन्सको कुरा हो र यसलाई चाहिँ हामीहरुले यहाँ रेडियनमा दिएको मेजरहरुलाई चाहिँ हामीले यसलाई चेन्ज गरिरहनु पर्दैन मैले भन्न खोजेको यसलाई चेन्ज गरिरहनु पर्दैन त्यो सोच पनि नआओस्
त्यही भएर चाहिँ मैले यो कुरालाई भनिदिइहालेँ यहाँ। र यसपछि चाहिँ अब हामीहरूको यहाँ क्वेसन त छ र क्वेसनमा भनिएको छ हामीहरूलाई एउटा ट्रायंगल छ र त्यसको दुईटा साइड एंगल्सहरु दिएको छ भनौं। ल एंगल्स छन् यहाँ, एउटा छ हामीहरूको π/2 रेडियन र अर्को एंगल छ हामीहरूको π/9 रेडियन र हामीहरूलाई भनेको छ व्हाट इज द थर्ड एंगल। सो हियर फर्स्ट अफ अल हामीलाई दिएको कुराहरु लेखौं। हियर the angles of a triangle are π/2 radian and π/9 radian. So let जस्तै let मैले भने ल x be the third angle of triangle। ठीक छ, मैले थर्ड एंगल हामीहरुलाई निकाल भनेको थियौं। हामीहरुसँग थर्ड एंगलको एउटा नाम पनि थिएन है। मैले थर्ड एंगललाई एउटा नाम दिए, x भनेर एउटा नाम दिए र अब हामीहरु यहाँ लेख्न सक्छौं। सो नाउ π/2 radian plus π/9 radian plus x भनेको हामीहरुको अर्को एंगल छ इज इक्वल्स टु पाई रेडियन लेख्न पाउँछौं, आरामसँग लेख्न पाउँछौं। फाइनली हामीहरुलाई थर्ड एंगललाई रेडियन मेजरमा पनि निकाल्न सक्छौं। अब हामीहरुले फाइनली चाहिँ चेन्ज गरिरहनु परेन। यदि हामीहरुले थर्ड एंगललाई डिग्रीमा निकालेको भए फेरि त्यो डिग्रीलाई चाहिँ हामीहरुले झन्झट हुन्थ्यो, त्यो डिग्रीलाई फेरि चेन्ज गर्नु छ, हामीहरुले केमा रेडियन मेजरमा चेन्ज गर्नु पर्ने छ भन्ने एउटा दिमागमा रहन्थ्यो। अब त्यो हामीले चेन्ज गरिरहनु परेन, सिधै हामीले x को भ्यालु निकाल्यौं भने त्यो हामीहरुको डाइरेक्टली रेडियन मेजरमा आउने भयो। सो यहाँ हेरौं, फर्स्ट अफ अल हामीहरुको एड गरौं π/2 प्लस π/9 लाई। सो यो हुने भयो हामीहरुको 9 र 2 को एलसीएम लिँदा यो हुने भयो हामीहरुको 18। सो एलसीएम भनेको हुने भयो हामीहरुको 18, देन 2 9 जा 18, देन 9 पाई रेडियन प्लस 9 2 जा 18, 2 9 पाई is plus x is equals to pi radian, or 9 plus 2 11 pi radian by 18 plus x is equals to pi radian, or x is equals to म 11 pi radian by 18 लाई म राइट साइडमा लगेर जान्छु। लेफ्ट साइडमा यो प्लस छ, सो राइट साइडमा जाँदा यो हुने भयो प्लस सरी माइनस पाई रेडियन माइनस 11 पाई रेडियन by 18। सो अब हामीहरुको यहाँ एलसीएम लिँदा एलसीएम भनेको हुने भयो 18। सो 18 पाई रेडियन माइनस 11 पाई रेडियन, 18 माइनस 11 भनेको हुने भयो हामीहरुको 7। सो 7 पाई रेडियन by 18। Therefore x यानी कि हामीहरुको x भनेको थर्ड एंगल भनेको कति रहेछ त 7 पाई रेडियन by 18। सो यसरी हामीहरुले इजिली एउटा थर्ड एंगल जुन चाहिँ हामीहरुको रेडियन मेजरमा क्याल्कुलेट गर्नुपर्ने थियो यसलाई क्याल्कुलेट गर्यौं। सो तपाईहरुले यस्तै टाइपको क्वेशन्सहरुलाई डिस्कस गर्न सक्नुहुन्छ आफ्नो साथीहरुसँग र सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुस् र गरिसकेपछि गर्दा गर्दै तपाईहरुलाई कहीं पनि केही पनि प्रब्लम आयो भने तपाईहरुले नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ। देन अब प्र्याक्टिस नगरिकन यो एक्जाममा म अहिलेलाई बुझेको छु म एक्जाममा गएर त्यतिकै गर्छु भन्न मिल्दैन, किनभने कन्फ्युज सानसानो कुरामा नै भइन्छ क्या। सजिलो छ थाहा छ, तर सजिलो हुँदा हुँदै पनि मिस्टेक हुन सक्छ। त्यही भएर प्र्याक्टिस चाहिँ गरेर जाने। अभियसली यदि प्र्याक्टिस गरिएको छ भने एक्जाममा नआउने भन्ने कुरा हुँदैन। सो यस्तै टाइपको क्वेशन्सहरु चाहिँ हामीहरुले नेक्स्ट टाइम पनि डिस्कस गर्नेछौं। सो आजलाई भने यति नै।